चैत्र चौबिस गते आजकै दिन अथवा दुई हजार छ्यालिस सालको जनआन्दोलन उत्कर्षमा पुगेको दिन हो नेपाली काङ्ग्रेस र तत्कालीन मोर्चाको तर्फबाट निर्णायक उन्चास दिनको आन्दोलनको कारण तीस वर्षसम्म चलेको निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरी मुलुकमा बहुदलीय प्रजातन्त्रको पुनर्बहाली गर्न तत्कालीन राजा वीरेन्द्र बाध्य भएका थिए आन्दोलनमा नेपाली काङ्ग्रेस र त्यसबेलाको माले अर्थात् अहिलेको एमालेको भूमिका महत्त्वपूर्ण थियो दुई दलको आन्दोलनको बलमा तत्कालीन राजा वीरेन्द्रले चैत्र छब्बिस गते मुलुकमा बहुदलीय प्रजातन्त्रको घोषणा गरेका थिए प्रजातन्त्रका लागि सँगै कुम जोडेर आन्दोलनमा होमिएका काङ्ग्रेस र एमाले दुई हजार बैसठी त्रिसठीको दोस्रो जनआन्दोलनदेखि संविधान जारी गर्दासम्म एकसाथ थिए तर दुई हजार उनसत्तरी सालमा सम्पन्न संसदीय निर्वाचनले कुनै दललाई बहुमत नदिएपछि संसदमा तेस्रो शक्तिका रूपमा स्थापित माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समीकरण परिवर्तन गर्दै सत्ता सञ्चालन गरिरहेका छन् प्रचण्डलाई कहिले काङ्ग्रेसले त कहिले एमाले काँध थापिरहेको छ काङ्ग्रेस र एमाले मिल्नेतर्फ भने चासो दिएको देखिँदैन यस्तो अवस्थामा संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले मिलेर सरकार बनाउनु पर्ने बहस समेत सुरु भएको छ राजनीतिलाई नजिकबाट नियालिरहेका विश्लेषकहरूले समेत संविधान संशोधन लगायत अस्थिर राजनीतिलाई अन्त्य गर्न संसदको पहिलो ठुलो दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने अवस्था सिर्जना हुँदै गएको बताएका छन् संविधानलाईका केही अन्तर्वस्तुमा नेपालका अरू राजनैतिक दलहरूसित सहकार्य गरेर यसलाई संशोधन गर्नुपर्ने परिस्थितिमा जाने नेपाली कङ्ग्रेसले हो भने तुरुन्त चाहिँ नेकपा एमालेलाई पहिलो च चरणमा त्यस पछाडि छयालिस सालदेखिको अनवरतको सहयात्रीको रूपमा राप्रपा यिनीहरूलाई आह्वान गरेर संविधानका केही अन्तर्वस्तुमा सहमतिका आधारमा संशोधन गरौँ प्रधानमन्त्री को हुन्छ भन्ने गौड कुरा हो ल अगाडि बढौँ भनेर कि नेपाली कङ्ग्रेसले आजको दिनमा भन्न सक्नु पऱ्यो त्यसले नेपालको राजनीति अर्को दिशामा लिएर जान्छ संसारमा पहिलो पार्टी हुन्छ सबभन्दा लार्जेस्ट प्रधानमन्त्री त्यो भएन भने दोस्रो हुन्छ पार्लियामेन्ट्री सिस्टममा अब तेस्रो भाषा त्यो त फनफन घुम्छ उसले आफ्नो कोही निर्णय पनि कार्यान्वयन पनि डरसँग गर्न सक्दैन यो यो, यो त किन भन्दाखेरि यस्तो केही शक्ति यस्तो छ नेपालको छिमेकीमा नेपाललाई कन्ट्रोल इन स्टेबिलिटी हो एकदम नियन्त्रित अस्थिरता पैदा गर्ने र सूक्ष्म व्यवस्थापन नेपालभित्र आफ्नो अनुसारको चाहिँ म्यानेजमेन्ट गर्ने हो त्यो स्थिति हुन नदिनुको लागि दुई चार सदा पार्टी मिल्यो भने राम्रो हुन्छ मिलिजुली सरकार चलाएर दिक्क भएका प्रधानमन्त्री प्रचण्डले पनि संसदबाट तेस्रो पटक फागुन तिस गते विश्वासको मत लिने क्रममा काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएर देखाउन चुनौती दिएका थिए यस्तो अवस्थामा विगतमा मुलुकमा प्रजातन्त्र ल्याउन सँगै लडेका नेताले पनि मुलुकको स्थिरताका लागि काङ्ग्रेस एमाले मिल्नै पर्ने अवस्था आएको बताउन थालेका छन् जसरी तपाईँ लोकतन्त्र प्राप्तिको अभियानमा लडाइँ हामी साथमा भयौँ त्यसै गरी मुलुकको गरिबी हटाउने सन्दर्भमा रोजगारी वृद्धिको सन्दर्भमा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामी एक ठाउँमा उभिनु जरुरी छ र मूल राजनीतिक पार्टीहरू बिचमै एकता भयो भने सरकार बन्यो भने राम्रो हुन्छ भन्ने दृष्टिकोण पाउँछौँ समृद्धिको इस्युमा र आर्थिक समृद्धिको विषयहरूमा इस्यु मिल्छ भने त्यस्ता चिजहरूमा छलफल प्रारम्भ गर्नु आवश्यक छ चा। राजनीतिभित्र चाहिँ उताप चढाव भइरहन्छ होइन एउटा चाहिँ तपाईँले देखिरहनु भएको छ सदनभित्र पनि चल्यो होइन ज जसले धोका पाए धोके दिनेहरू एक ठाउँमा पर्छ भनेर पनि कुरा आइरहेको छ कतिले चाहिँ मुलुकको स्थिरता दिने हो भने अब यस्ता थर्ड पार्टी होइन चौथो दल तेस्रो दललाई प्रधानमन्त्री दिएर अझै अझै त छ नि चार वर्ष होइन लैजानै छ नि त त्यो अगाडि जान सक्दैन दुईवटा थल ठुला दल पनि मिलेर चाहिँ सरकार लैजानुपर्छ चौध महिना अगाडि प्रधानमन्त्री बनेका प्रचण्डले तिन पटक राजनीतिक समीकरण परिवर्तन गरेका छन् उनको चौध महिने शासनकालमा मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने नारा नारामा मात्र सीमित भएको छ साथै महँगी बेरोजगार व्यतिथिले चरम रूप लिँदा पनि समीकरण परिवर्तन गर्न बाहेक केही काम भएन यस्तो बेला संसदको प्रमुख दल काङ्ग्रेस र एमाले मिलेर राजनीतिक स्थिरता दिनुपर्ने राजनीतिक विश्लेषकको तर्क छ